नमस्कार विनोदों, मेरा नाम है विनोद। आप देख रहे हैं विनोद, तो चलिए विनोद करते हैं। मेरा नाम है विनोद, आप देख रहे हैं विनोद। हेलो किरे, ए बाटो भाइरल भएको हो यो बिरो त्यसो भए ए हो ल ल ल त्यो कसरी हुन्छ त्यो मजाले त्यसलाई गएर बुझ त त्यो त्यसको नम्बर कसरी हुन्छ त्यसलाई त्यो के अरे नम्बर लिने अथवा त्यो त्यसलाई गएर बुझेर मजाले मलाई इन्फर्म गरिहाल ल ल ल हेलो हेलो ए विनोदजी बोल्नुभएको होइन? हजुर विनोद बोलिहालेछु। ए हजुरसँग भेट्नुपर्ने काम थियो, कतातिर हुनुहुन्छ होला? हजुर चाहिँ को बोलिहालेछ थियो, कतातिर हुनुहुन्छ होला? ए होइन, म मिडिया कर्मी हो, रिसिभ आइदिनुहोस् न। हामी त्यहाँ मिडियामा आउन चाहँदैनौँ होइन, हामीलाई आफ्नै टेन्सन छ, आफ्नै मिडियामा आउनै चाहँदैन। होइन त्यस्तो टेन्सन के भन्नु, हामीलाई थोरै 10-15 मिनटमा तपाईँसँग होइन होइन त्यस्तो केही साह्रो आफ्नै धेर पर्दैन, हाम्रो 10-15 मिनट 10-15 मिनटसम्म मात्रै हो। स्वागत छ, धन्यवाद छ। तपाईँ आफ्नो परिचय गरिदिनुहोस् न मेरो आम श्रोता दर्शक महानुभावहरूलाई। मेरो नाम विनोद थारू हो, हाल बसोबास काठमाडौँमा गरिहालेछु। तपाईँलाई मैले यो मेरो कार्यक्रम बोलाउनुको तात्पर्य चाहिँ तपाईँ 2-4 दिनदेखि निकै भाइरल हुनुभएको छ, युट्युब, इन्स्टाग्राम, फेसबुक, ट्विटर जताततै तपाईँको परिचर्चा भइरहेछ। यो के भएर चाहिँ तपाईँ रातारात भाइरल हुनुभयो? तपाईँ के काम गर्नुभयो, तपाईँले के त्यस्तो चिज गर्नुभयो र तपाईँ रातारात भाइरल हुनु पुग्नुभयो? खै मलाई पनि थाहा छैन कसरी भाइरल भइहालेछु। तपाईँ त भाइरल हुनुभएको छ, त्यस्तो के चाहिँ काम गर्नुभयो त यो 2-4 दिनको बिचमा? मेरो आफ्नै युट्युब च्यानल छ, त्यसमा विनोद लेखिहालेर ट्याग हानेछु अर्कालाई, अनि कसरी भाइरल भएछु जताततै पनि मेरै चर्चा चलिछ। भाइरल भइसक्नु भएको छ तपाईँ, अहिले तपाईँ भाइरल भएपछि र भाइरल हुनुभन्दा अगाडिकोमा के फरक पाउनु भएको छ त? अहिले जताततै अहिले मेरो चर्चा चलिरहेछ, अहिले तनाव भइरहेछ, मलाई तनाव जताततै मलाई तनाव फिल भइरहेछ। के कुराले चाहिँ तनाव गराए त? मलाई पहिलाको जीवनभन्दा र अहिलेको जीवन एकदम फरक लागिहालेछ। जताततै मिडियाले पनि खोजिहालेछ, हैरान बनाएर मलाई यहाँ खान बस्न दिइरहेको छैन। तपाईँ नेपालमा आउनुको कारण चाहिँ त्यही तपाईँलाई युट्युबरहरूले नै खेदो खनेर तपाईँ के नेपाल आउनुभएको? हजुर, म त्यस्तै भनौँ न, अलि त्यही युट्युबरहरूले मलाई खान बस्न केही दिएनन् होइन, त्यस्तै तरिकाले म यहाँ नेपाल आएछु, अब के हुन्छ हेरौँ। तपाईँ अहिले भाइरल हुनुभएको छ, जताततै तपाईँको चर्चै चर्चा छ, तपाईँलाई कस्तो अनुभव भइरहेछ, फिलिङ्स कस्तो भइरहेछ? अहिले यहाँसम्म त अहिले फिलिङ्स राम्रै छ होइन, अहिले अहिले त केही छैन, टर्चर पनि छैन होइन, त्यस्तो त्यस्तो केही पनि छैन, अब हेरौँ पछि के हुन्छ। अब फरक त पाइहाली छ, जताततै भाइरल भइहाल्छ मेरो नाम होइन, यताउता भइरहेछ मेरो, यहाँ जताततै चर्चा चर्चा चलिरहेछ, युट्युबरले धेरै खोजिरहेछ होइन, नाम मेरो यहाँ जिन हराम गरिसकेको छ, व्यापार पनि भइरहेछ न। अब तपाईँको आगामी दिनको योजनाहरू चाहिँ के छ त? तपाईँ यो भाइरल हुनुपर्ने जुन छोटो समयमा, अब तपाईँको के छ त भावी योजनाहरू? मेरो भावी योजना के छ भनेपछि, अब म यहाँ 2-4 महिना बसिहाल्छु नेपालमा, अब 2-4 महिनापछि म बिहार फर्किहाल्छु, अब त्यहीँ
अब माहौल अलिकति शान्त होस् भन्ने मेरो भनाइ छ। तपाईँ त भाइरल हुनुभएको छ, हजुर, अनि भाइरल भएपछि तपाईँमा त्यस्तो केही कुराहरू आएको छ कि? अब भाइरल त त्यस्तै हो, अब भाइरल पहिलाको जीवन नै ठिक थियो, अहिलेको जीवनभन्दा त पहिलाको त अब टर्चर हुन्थेन नि त मिडियाबाट। यतिबाट यही मिडियाले मलाई डुबाउने भइहालेछ, होइन, जताततै खेदेको खेदै छ, पहिलाको लाइफमा मलाई बस्न दिए पुग्छ। तपाईँ अब यो भाइरल भइसकेपछि तपाईँ आम श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? केही कुरा पोस्ट गर्दाखेरि तपाईँ एकदिन एकचोटि 10 मिनट सोच्नु होला, त्योभन्दा अगाडि केही भन्न चाहिरहेको छु। हस् त, आजलाई यति नै। तपाईँहरूलाई यो प्रोग्राम कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। र आज भाइरल विनोदजीलाई मैले लिएर तपाईँहरूको माझ प्रस्तुत गरेको छु। आगामी दिनमा यस्तै यस्तै रोचक भिडियोहरू लिएर आउने नै छु। हस् त, धन्यवाद।